नमस्कार कार्यक्रम तेस्रो आँखामा स्वागत छ म समीर सागर सगरमाथा टेलिभिजन संचार जगतमा तपाईको तेस्रो आँखा यही उद्घोषका साथ हामी तपाईलाई सुसूचित गराउने अभियानमा छौं कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्वीरलाई तपाई सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ आज हामी हिमाल मार्फत साइनो गासिएका नेपाल प्रेमी युरोपेलीको प्रसंग जोड्छौं विश्वका सबै महाद्वीपका अग्ला चुचुरा चढिसकेका पोर्चुगाली नागरिक हुन् जोवो गार्सिया अहिले पनि वर्षमा एकपटक नेपाल आइरहने गार्सिया पोर्चुगलमै बसेर नेपाल हिमाल र नेपाली संस्कृतिको प्रचार गरिरहेका छन् हिमाललाई जीवन मान्ने गार्सियालाई नेपालले नै हिमाल चिनायो यस अर्थमा गार्सिया मान्छन् नेपालले उनलाई जीवन नै चिनायो दुई दशकको आउजाउमा गार्सियाले थुप्रै अवस्मरणीय अनुभव सम्हालेका छन् नेपाल र नेपालीसँग युरोपका नेपाल प्रेमी जसलाई हिमाल चिनायो नेपालले हिमालले गाँसेको साइनो युरोपेलीको हिमाली अनुभव नमस्ते नेपाल जैविक भौगोलिक एवं सांस्कृतिक विविधताले भरिएको देश सिङ्गो देश प्राकृतिक सम्पदाको वरदान हो विश्वकै सर्वाधिक अग्लो हिमचुलीदेखि मझौला हिमाल नेपालमा हुनुको गौरव गाथाले पनि नेपालको साखलाई विश्वभर अग्लो बनाएको छ नेपाल नाम नसुनेकाहरू पनि हिमालको गौरव गाथाबाट परिचित हुने गरेका छन् प्रकृतिको अनुपम सिर्जना नेपालको हिमालले लोभ्याएर नेपालभित्रका एक सफल पोर्चुगली पर्वतारोही जोआओ गार्सिया जसको सफलताको सिँढी नेपाली भूमिबाटै सुरु भयो दुई दशक अघि पहिलो पटक नेपाल आउँदा कसैले भनेको उनी अहिले पनि सम्झन्छन् कसैले उनलाई भनेको रहेछ तिमी नेपाललाई परिवर्तन गर्न सक्ने छैनौ बरु नेपालले नै तिमीलाई परिवर्तन गरिदिनेछ I have many good experience in Nepal, that's why I keep coming back. But the first time I went to Nepal, I remember that in the airport there was a... नेपाल सम्बन्धमा धेरै नै सम्झना योग्य अनुभवहरू छन् मसँग पहिलोपटक नेपाल जाँदा मलाई कसैले विमानस्थलमा भनेको थियो तपाईँ नेपालमा परिवर्तन ल्याउन सक्नुहुन्न बरु नेपालले तपाईँमा परिवर्तन ल्याउनेछ त्यति बेला यो कुरा सुन्दा मलाई अति नै हास्यास्पद लागेको थियो तर पछि मात्र महसुस भयो त्यो कुरा साँचो रहेछ नेपालले साँच्चै नै मेरो जीवनमा परिवर्तन ल्यायो मैले आफ्नो आरोहण कौशलतालाई निखार्ने मौका पाएँ मेरो व्यक्तित्वमा समेत परिवर्तन आयो यो मेरो सफलताको श्रेय नेपाललाई जान्छ जीवनमा सबै कुरा प्राप्त गर्नु नै ठुलो कुरा होइन थोरैमा पनि खुसी साथ जिउने हिमाली बासिन्दाको शैलीले मलाई आकर्षित गरेको कृत्रिम अक्सिजन बिना 8000 मिटरभन्दा अग्ला 14 हिमालको सफल आरोहण गर्ने गार्सियाको क्लाइम्बिङ द वर्ल्ड समिट प्रोजेक्ट अभियान नेपालमै आएर तिब्बती मोहडाबाट चोयो हिमाल चढेर सुरु भयो त्यो यात्राको अन्त्य 17 वर्षपछि सन् 2010 आएर अन्नपूर्ण हिमाल आरोहणसँगै सम्पन्न भयो बिना अक्सिजन संसारभरका अग्ला हिमाल चढिसकेका प्रसिद्ध पर्वतारोही जसले दर्जनौ उतार चढाव सफलता असफलताकै बीच दशकौँ लगाएर भए पनि आफ्नो लक्ष्य पुरा गरिछाडे हिम्मतिला गार्सिया सगरमाथा आरोहण गर्ने पहिलो पोर्चुगिज नागरिक पनि हुन् नेपालसँग घनिष्ठ नाता रहेका उनको नेपाली मोहकै कारण 25 पटकभन्दा बढी नेपाल आइसकेका छन् तर हिमाल प्रेमी गार्सियाको नेपाल आउने धोको अझै पुरा भएको छैन I've been in Nepal many times. My name is João Garcia. I'm from Portugal. I'm from this city, Lisbon. And I've been traveling to Nepal for the past 17 years. I've been in Nepal maybe
म नेपाल धेरै पटक गएको छु बितेका 17 वर्षदेखि म निरन्तर नेपाल जाने गरेको छु 20 पटक भन्दा बढी नेपाल पुगेको छु नेपाल हुँदै 7 पटक तिब्बत गएको छु तिब्बत जाँदा काठमाडौँ हुँदै जानुपर्ने भएकोले मेरो राजधानीमा 30 पटक भन्दा बढी नेपाल गएको रेकर्ड छ म युरोपबाट नेपाल हुँदै तिब्बत फर्किदा समेत नेपालबाटै फर्कन्छु कमिंग ब्याक टु नेपाल एन्ड देन एक्जिट टु युरोप I'm a mountain climber and म हिमाल आरोही हुँ र लामो समयदेखि नेपाली हिमालको सामिप्यमा छु सन् 1984 देखि 2010 सम्म आइपुग्दा 50 भन्दा बढी हिम चुचुरोको सफल आरोहणकै कारण गार्सिया पोर्चुगलमा मानार्थ कमान्डरका रूपमा सम्मानित छन् मान्छेभित्र सगरमाथा जस्तै उच्च व्यक्तित्व हुन्छ भन्ने विश्वास बोकेका गार्सियाले कृत्रिम अक्सिजन बिनै नेपालमा सन् 1994 मा धौलागिरी सन् 1999 मा सगरमाथा सन् 2005 मा लोत्से सन् 2006 मा कञ्चनजङ्घा सन् 2008 मा मकालु सन् 2009 मा मनासलु र सन् 2010 मा अन्नपूर्ण हिमाल चढिसकेका छन् साहसी पर्वतारोहीको संज्ञा पाएका गार्सियाले सन् 1983 मै पर्वतारोहण सम्बन्धी तालिम लिएका थिए साना हिमालको सफल आरोहणसँगै विश्वभरका अग्ला हिमाल चढ्ने संकल्प राखेका गार्सियाले सन् 1990 मा पोर्चुगिज सशस्त्र सैन्य बलमा प्रवेश गरी पर्वतारोहण सम्बन्धी अनुभव बटुले यिनै अनुभवहरूको बलमा उनले 1993 मा तिब्बतबाट 8201 मिटर अग्लो चोयु हिमाल कृत्रिम अक्सिजन बिनै सफल आरोहण गरे तर सिसापाङमा हिमालको दक्षिणी भागबाट चढ्दा भने सफलता मिल्न सकेन यतिमै हिम्मत हार्नेवाला थिएनन् गार्सिया 1994 मा 8117 मिटर अग्लो धौलागिरी हिमाल उत्तरी भेगबाट कृत्रिम अक्सिजन बिना सफल आरोहण गरेपछि उनलाई हिमाल चढ्न थप ऊर्जा मिल्यो सन् 1996 मा नङमा पर्वत चढ्दा खराब मौसमका कारण 7000 मिटरबाट सफलता बिनै फर्किएका गार्सियालाई अर्को असफलता सन् 1997 मा तिब्बती रुटबाट सगरमाथा चढ्दा भोग्नु परेको थियो त्यतिबेला 8200 मिटरबाट फर्केका गार्सिया अर्को पटक 1998 मा पनि खराब मौसमकै कारण 8500 मिटरबाट फर्कनु पर्यो बिना कृत्रिम अक्सिजन सगरमाथाको आरोहण सफलता भने उनलाई तेस्रो प्रयासमा 1999 मा मात्र मिल्यो मैले पोर्चुगलबाट हिमाल आरोहण गर्न सुरु गरेको हो पोर्चुगलमा अग्ला हिमालहरू नभएका कारण म फ्रान्समा 4000 मिटरको हिमाल आरोहण गर्न गएँ त्यसपछि दक्षिण अमेरिका गएर 6000 मिटरको आरोहण गरेको हो त्यसपछि संसारका अग्ला हिमालहरू आरोहण गर्न नेपाल गएको थिएँ मैले 8000 मिटरको हिमाल पहिलोपटक सन् 1999 मा आरोहण गरेको थिएँ यो मेरो ठुलो सफलता थियो त्यसपछि मैले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको सगरमाथाको सफल आरोहण गर्ने म नै पहिलो पोर्चुगेली नागरिक हो मेरो हिमाल आरोहण सफल बनाउन नेपालीहरूको ठुलो भूमिका छ उनीहरूले आधार शिविरसम्म हिमाल आरोहण सामग्री बोकेर पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका छन् सन् 2010 मा विश्वका सबै महादेशका 7 वटा अग्ला चुचुरा सफल आरोहण गर्ने लक्ष्य पुरा गरिसकेका गार्सिया नेपाल र नेपालका हिमाललाई युरोपमा चिनाउन इच्छुक छन् यस्ता नेपाल प्रेमीलाई सरकारले कुनै जिम्मेवारी दिन सके नेपाल नेपाली हिमालको गाथा युरोपभर फैलाउन सहज हुने देखिन्छ नमस्ते हिमाललाई मान्छेको व्यक्तित्वसँग तुलना गर्ने जो गार्सियाको हिमालकै कारण नेपालसँग साइनो गाँसियो एक अर्थमा गार्सियालाई नेपालले हिमाल चिनायो अनि गार्सियाले युरोपमा नेपाल र हिमाल चिनाए यही हिमाली साइनोका कारण नेपालका प्रिय बनेका गार्सिया नेपाल र नेपाली संस्कृतिलाई माया गर्ने युरोपेली हुन् पहिले हिमालका लागि नेपाल आउने गार्सिया अहिले नेपाली संस्कृति र मित्र भेट्न नेपाल आउँछन् र त्यही मेसोमा हिमाल पनि चढ्छन्
खुम्बुमा उनको सबैभन्दा प्यारो याक छ। खुम्बु क्षेत्रका बासिन्दाले उनलाई नेपाली नाम पनि दिएका छन्। आजभोलि त उनी नेपाल आउँदा गार्सियाबाट छिरिङ दाई हुन्छन्। बिना अक्सिजन संसारभरका अग्ला हिमाल चढिसकेका प्रसिद्ध पर्वतारोही जो गार्सिया, जसले दर्जनौ उतार चढाव सफलता असफलताकै बीच दशकौँ लगाएर लक्ष्य पुरा गरिछाडे, उनले आफ्नो सफलतामा नेपालको ठुलो हात देख्छन्। अतिथि देवो भव या पाहुनालाई देवता मान्नु भन्ने नेपाली संस्कृतिलाई सधैँ सम्झिरहन्छ। विकासले पाहुनाको स्वरूप इच्छा आकाङ्क्षा बदलिएको छ। एक मुलुकबाट अर्को मुलुक, एक भेगबाट अर्को भेग गएर अलग अलग भूगोल र संस्कृतिको अनुभव र अनुभूति लिने प्रतिस्पर्धा चलेको छ। गार्सियाले सात महादेशमा सातै हिमालको सफल आरोहण गरेका छन्। सात महादेशका सात ठुला हिमालमा एसियामा सगरमाथा, दक्षिण अमेरिकामा अकोनकागुआ, उत्तर अमेरिकामा म्याकिन्ले, युरोपमा एल्ब्रुस, अन्टार्क्टिकामा द भिन्सन मसिफ, अफ्रिकामा किलिमन्जारो, ओसियानामा कस्की युजको पर्दछन्। पर्वतारोही गार्सियाले यात्रा सम्बन्धी थुप्रै पुस्तक पनि प्रकाशन गरेका छन्। हिमालय भेगका लोभ लाग्दा फोटो खिचेर फोटोग्राफरको रूपमा पनि चर्चित छन्। अनि उनले निर्माण गरेका हिमाल सम्बन्धी वृत्तचित्र पनि पश्चिमा देशहरूमा लोकप्रिय छन्। हिमालको सरोकार रहने विषयमा पोर्चुगिज मिडियामा उनी विश्लेषकको रूपमा आमन्त्रित हुन्छन्। अनि नेपाल र हिमाल प्रेमले पोर्चुगलमा रहेका नेपालीसँग घनिष्ठ छन् गार्सिया। युरोपमा गार्सिया जस्तै धेरै व्यक्तित्वहरू छन् जसले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन मद्दत गरिरहेका छन्। त्यसैले नाङ्गा भोका गरिबको पर्यायवासी नभई नेपालीले शान्त समुन्नत र प्रकृति प्रदत्त नेपाल भूमिको साकलाई बसाउनतर्फ अग्रसर हुन जरुरी देखिन्छ। गार्सिया हिमाललाई नै आफ्नो जीवन मान्दछन्। यस अर्थमा हिमालको सामिप्य दिएर नेपालले गार्सियालाई जीवन चिनाएको छ। हिमाललाई मान्छेको व्यक्तित्वसँग तुलना गर्ने जो गार्सियाको हिमालकै कारण नेपालसँग साइनो गासियो, तर उनलाई हिमाली समुदाय याक लगायतका नेपाली संस्कृतिले पनि त्यत्तिकै आकर्षित गर्छ। उच्च हिमाली क्षेत्रमा पनि काम गर्न सक्ने शेर्पा समुदायको बानीले मलाई आश्चर्य तुल्यायो। 3,000 मिटर भन्दा माथि याकको प्रयोग भएको थियो। उच्च खुम्बु उपत्यका स्थित पाङबोचे समुदायका परिवारसँग पनि लामो समयदेखि विशेष सम्बन्ध छ। त्यहाँका परिवारले याक पाल्ने गरेका छन्। मेरो याकप्रति लगाव भएकाले म प्रत्येक पटक हिमाल आरोहण दलमा सामेल हुँदा याकहरू भाडामा लिन्छु। मेरो प्यारो याक छ पाङबोचेमा। मलाई शेर्पा समुदायले स्थानीय भाषामा छिरिङदाई भनेर बोलाउँछन्। A yak, and so I have a Sherpa name. Local people call me Chiringdai, and so this yak's name is Chiringdai. So every time I go, म प्रत्येक पटक जाँदा ती याकलाई प्रयोग गर्छु। याकले मलाई अझै पनि आरोडमा सगाइरहेको छ। Yak anymore, it's not the leader anymore, but still a yak, still working, still strong, just like me, still climbing. आजभोलि त उनी नेपाली समुदाय र संस्कृतिकै लागि नेपाल आउँछन् र त्यही मेसोमा हिमाल पनि चढ्छन्। हिमाल नै मेरो जीवन हो। मलाई हिमाल आरोहण गर्दा आनन्द महसुस हुन्छ। नेपालमा विश्वका अग्ला शिखरहरू भएकाले प्रत्येक वर्ष म नेपाल जान्छु। प्रत्येक पटक नेपाल जाँदा नयाँ कुराहरूको अध्ययन गरेको महसुस हुन्छ। यथार्थमा नेपाल हिमालको लागि मात्र होइन, नेपाली समुदाय, परिवार र नेपाली मिलनसार मित्रहरू भेट्न म त्यहाँ जान्छु। त्यही मौकामा हिमाल चढ्छु। गार्सिया मान्छन् पोर्चुगल र नेपालको सम्बन्ध हिमालसँग मात्रै गाँसिएको होइन, विगत 3 दशकदेखि पोर्चुगलमा बसिरहेका नेपाली समुदाय मार्फत सांस्कृतिक साइनो पनि गाँसिएको छ। पोर्चुगलमा नेपालीले चलाएका रेस्टुराँहरूले नेपाली संस्कृतिको दूतका रूपमा काम गरेका छन्। पहिले चिनिया खाना मन पराउने पोर्चुगिजहरू बिस्तारै नेपाली खानातिर आकर्षित भएका छन्। Well, the Nepal-Portugal relationship, not only with the tourism, because
नेपाल र पोर्चुगलको सम्बन्ध पर्यटनमा मात्र सीमित छैन. नेपालबाट प्रत्येक पटक आउँदा नेपाली फोटो तथा कला चलचित्र र नेपाल सम्बन्धी वृत्तचित्र लिएर फर्कन्छु. यहाँको टेलिभिजनमा नेपाल सम्बन्धी सामग्री प्रसारण हुँदा पोर्चुगिज नागरिकहरूमा नेपाल सम्बन्धमा थप जिज्ञासा पैदा हुन्छ. 20 years ago there are Nepali workers starting to come to Nepal and they started with this Nepal restaurant business. नेपालबाट 20 वर्षदेखि आएका नेपालीहरूको यहाँ 10 वटा भन्दा बढी रेस्टुरेन्ट छन्. ती सबै नेपालीले चलाएका हुन्. नेपाली खाना पोर्चुगलमा निकै लोकप्रिय हुँदै गएको छ. नेपालभन्दा पहिला चाइनिज खाना पाइन्थ्यो यहाँ, तर सस्तो र सामान्य नेपाली खानाले मानिसहरूलाई निकै जिज्ञासु बनाएको मलाई अनुभव हुन्छ. नेपाली रेस्टुरेन्टमा जाने प्रत्येक मानिसले आफू एकपटक नेपाल जाने अठोट गर्छ. कोही त जान्छन् पनि. वास्तवमा पोर्चुगलका नेपाली रेस्टुरेन्टहरूले नेपालको सद्भावना दूतको काम गरेका छन्. नेपालमा मेरा धेरै मित्रहरू छन्. उनीहरूलाई मेरो सन्देश चाहिँ शरद ऋतु. गार्सिया जस्तै नेपाललाई माया गर्ने कैयन व्यक्ति विश्वभर होला. पर्यटनलाई अर्थ र प्रगतिको आधार बनाउन र नेपाललाई विश्वमा चिनाउन यस्ता व्यक्तित्व महत्त्वपूर्ण हुन सक्छ. तर गार्सिया जस्ता नेपाल प्रेमीलाई चिन्ने, सम्मान गर्ने र नेपाली विशेषता विश्वलाई चिनाउन राज्यले पहल गर्न सके परिणाम अझ राम्रो हुन सक्छ. नेपाल र हिमाललाई अथाह प्रेम गर्ने युरोपेली नागरिक गार्सिया र उनी जस्तै व्यक्ति नेपाल प्रबन्धनका लागि महत्त्वपूर्ण व्यक्ति हुन सक्छन्. तर विडम्बना, नेपालको औपचारिक चासो यतातर्फ देखिन्न. गार्सिया जस्ता नेपाल प्रेमीलाई उचित सम्मानसहित जिम्मेवारी दिने हो भने नेपालको पर्यटन प्रबन्धनका लागि सबैभन्दा प्रभावशाली काम हुन सक्छ. हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै. तपाईँ हाम्रा कार्यक्रम www.sagarmatha.tv पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ. तपाईँसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv इमेल लेख्नुहोस्. आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्. नमस्कार.